जागृति पठाउनुहोस् हे हाम्रा स्वर्गीय पिता तपाईको नाम पवित्र होस् तपाईको राज्य तपाईको नाम पवित्र होस् तपाईको राज्य होस् तपाईको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै यस नेपालमा पुरा मण्डली परिवारलाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। यहाँहरूलाई आजको आराधना सेवामा हामी स्वागत गर्छौं। जागृति प्रार्थनाको सूचना। गएको केही हप्तादेखि हामीहरूले मण्डलीमा जागृति प्रार्थना सुरु गरेका छौं। यो हरेक मंगलबार बिहान 6 बजेदेखि 7:30 बजेसम्म हुनेछ। यो जुम मार्फत हुने भएको हुनाले सबैले जुमको लिंक लिनलाई आफ्ना उपक्षेत्रका अगुवाहरूसँग सम्पर्क राख्न सक्नुहुन्छ। यस प्रार्थनामा हामी मण्डलीका सबैलाई सहभागी हुनको निम्ति अनुरोध गर्दछौं। विवाहको सूचना। नेपाली इसाई मण्डली ज्ञानेश्वर चर्चका सदस्य श्री सिमोन अधिकारीको पवित्र विवाह, ख्रिस्टीय मण्डली त्रिपुरेश्वरका सदस्य सुश्री एस्तर मगरसँग हुन गइरहेको छ। सुरु हुन लागेको यो नयाँ परिवारको लागि मण्डली सबैले प्रार्थना गरिदिनु हुन अनुरोध गर्दछौं। अब हामीहरू आराधनाको निम्ति तयार हुनेछौं। सबैलाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। हाम्रो जीवित परमेश्वरलाई हाम्रो बीचमा महिमा दिनलाई हामी तयार गरौँ। उहाँको उपस्थितिमा जानलाई हामी प्रभुतिर आफैलाई हामी एकाग्र हामी गरौँ। आउनुहोस् हामी भजन सङ्ग्रह 42 को 1 देखि 3 अनि 5 हामी पढ्नेछौँ। भजन सङ्ग्रह 42 1 देखि 3 5 म पढ्न गइराखेको छु। जसरी मुडुली मृग खोलाको पानीको निम्ति तृष्णा गर्छ, त्यसरी नै हे परमेश्वर मेरो आत्माले तपाईँको निम्ति तृष्णा गर्दछ। मेरो आत्मा परमेश्वरको निम्ति, जीवित परमेश्वरको निम्ति तिर्खाउँछ। म कहिले आएर परमेश्वरको सामने देखा परौँ। मेरो आँसु रात दिन मेरो आहारा भएका छन्। औ तिनीहरूले दिनभरि मलाई भन्छन्, तेरा ईश्वर खोइ कहाँ छन्। हे मेरो आत्मा, त किन म भित्रै खिन्न हुन्छस् र मेरो अन्तस्करणमा त किन व्याकुल हुन्छस्। परमेश्वरमा आशा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु। उहाँ मेरा सहायक र मेरा परमेश्वर हुनुहुन्छ। अहिले हामीले पढेको खण्डमा दाउद जीवित परमेश्वरको निम्ति तिर्खाएका छन्। उनले परमेश्वरको उपस्थितिको चाहना गरेका छन्। परमेश्वरलाई भेट्नलाई उनी तृषित छन्। हामी पनि स्वतन्त्र भएर दाउद जस्तै परमेश्वरको उपस्थितिको खोजी हामी गरौँ। उहाँलाई भेट्ने चाहना लिएर उहाँमा आनन्द गर्दै गाउँदै स्तुति गर्दै हामी आउनुहोस् उहाँलाई आराधना हामी गरौँ। हामी पवित्र आत्माको स्वतन्त्रतामा उहाँलाई हामी उच्च पारौँ। जब प्रभुको आत्मा मेरो हृदयमा छ, म गाउँछु दाउद चाहिँ। जब प्रभुको आत्मा मेरो हृदयमा छ, म गाउँछु दाउद चाहिँ। म गाउँछु दाउद चाहिँ। म गाउँछु दाउद चाहिँ। जब प्रभुको आत्मा मेरो हृदयमा छ, स्तुति गर्छु दाउद चाहिँ। जब प्रभुको आत्मा मेरो हृदयमा छ, स्तुति गर्छु दाउद चाहिँ। हाम्रो हातहरू उचालेर
प्रभुको आत्मा मेरो हृदयमा छ ताली बजाउँछु दाउदै सबले ताली बजाएर ताली बजाउँछु ताली बजाउँछु ताली बजाउँछु दाउदै ताली बजाउँछु ताली बजाउँछु ताली बजाउँछु दाउदै नाच्दै जब प्रभुको आत्मा मेरो हृदयमा छ म नाच्छु दाउदै जब प्रभुको आत्मा मेरो हृदयमा छ म नाच्छु दाउदै स्वतन्त्र हुँदै म नाच्छु म नाच्छु म नाच्छु दाउदै म नाच्छु म नाच्छु म नाच्छु दाउदै म गाउँछु म गाउँछु म गाउँछु म गाउँछु दाउदै म गाउँछु म गाउँछु म गाउँछु दाउदै आउनुहोस् हामी सबैजना मुख खोलेर उनी प्रभुको प्रशंसा हामी गरौँ उनी प्रभुको उपस्थितिमा हामीहरू उहाँको नजिक गएर उहाँलाई हामी उच्च पारौँ हामी स्वतन्त्र हुँदै हामी कोही पनि चुपचाप बस्ने छैन आउनुहोस् हामी मुख खोलेर शब्दहरूद्वारा प्रभुलाई उच्च पार्नेछौँ हालेलुया प्रभु म तपाईँको नजिक आउँछु तपाईँको स्तुति तपाईँको प्रशंसा म गर्छु म तपाईँको उपस्थितिको चाह गर्छु प्रभु म तपाईँलाई खोज्छु मेरो हृदयले प्रभु म तपाईँलाई खोज्छु मेरो जीवन तपाईँ नै हुनुहुन्छ मेरो शक्ति तपाईँ नै हुनुहुन्छ मेरो महिमा तपाईँ नै हुनुहुन्छ प्रभु म तपाईँको नाउँलाई उच्च पार्दछु सबै कुराहरूभन्दा माथि तपाईँ प्रभुलाई म खोज्छु तपाईँ नै मेरो परमेश्वर हुनुहुन्छ जसरी मुडुली मृगले खोलाको पानीको तृष्णा गर्छ प्रभु मेरो आत्मा तपाईँ प्रभुलाई खोज्छ मेरो प्राणले तपाईँलाई खोज्छ प्रभु म तपाईँको नजिक आउँछु प्रभु हामी तपाईँको नजिक आउँछौँ हालेलुया प्रभु तपाईँको स्तुति गर्छौँ तपाईँ उद्धारक हाम्रो जीवित प्रभुमा हामीहरू रमाउँछौँ आनन्दित हुन्छौँ उत्साहित हुन्छौँ हालेलुया भजन सङ्ग्रह 89 15देखि 17 यसरी लेखिएको छ ती मानिसहरू धन्य हुन् जसले तपाईँको प्रशंसा गर्न सिकेका छन् जुनहरू हे परम प्रभु तपाईँका प्रकाशको उपस्थितिमा हिँड्छन् तिनीहरू दिनभरि तपाईँको नाउँमा रमाउँछन् र तिनीहरू तपाईँकै धार्मिकतामा आनन्दले मग्न हुन्छन् किनकि तपाईँ नै तिनीहरूको महिमा र शक्ति हुनुहुन्छ र तपाईँकै निगाहले हाम्रो सिङ ठाडो पारिदिनु भएको छ हाम्रो परमेश्वर हाम्रो महिमा हुनुहुन्छ हाम्रो परमेश्वर हाम्रो शक्ति हुनुहुन्छ उहाँको निगाहले नै हामी उठ्न सक्छौँ हाम्रो हृदयलाई जागृत गराउनु हुने हाम्रो सेलाएको हृदयलाई जोश र शक्तिले भर्नु हुने उनी पवित्र आत्मा परमेश्वरलाई हाम्रो जीवनमा हामी काम गर्न दिउँ परमेश्वरको उपस्थितिदेखि बाहिर रहेर उहाँबाट तर्केर उहाँलाई पिठ्यो फर्काएर हामी जागृति देख्न सक्दैनौँ परमेश्वरको शक्तिशाली कामहरूलाई अनुभव गर्न सक्दैनौँ हाम्रो हृदय जागृत हुनलाई परमेश्वरको निम्ति जोसिलो हुनलाई हाम्रो आवाज सुन्नुहुने परमेश्वरतिर हाम्रो मुहारलाई हामी उठाउँ हाम्रो मुहारलाई हामी उचालौँ उहाँको उपस्थितिमा हामी आफैलाई हामी दिउँ उनी प्रभुको नजिक गएर हामी भनौँ म मेरो मुहारलाई माथि उठाउँछु जहाँ तपाईँको उपस्थिति छ म मेरो हातलाई माथि उठाउँछु जहाँ तपाईँको उपस्थिति छ तपाईँको उपस्थितिमा हामी आउँछौँ प्रभु
म मेरो हातलाई माथि उठाउँछु जहाँ तपाईँको उपस्थिति छ। म मेरो मुहारलाई माथि उठाउँछु जहाँ तपाईँको उपस्थिति छ। म मेरो हातलाई माथि उठाउँछु जहाँ तपाईँको उपस्थिति छ। अनि कराउँदै म गाउँछु, हे परमेश्वर तपाईलाई प्रशंसा। अनि कराउँदै म गाउँछु, हे परमेश्वर तपाईलाई महिमा। अनि कराउँदै म गाउँछु, हे परमेश्वर तपाईलाई प्रशंसा। अनि कराउँदै म गाउँछु, हे परमेश्वर तपाईलाई महिमा। हे परमेश्वर तपाईको ढोका अघि उभिन्छु म। तपाईले मेरो आवाज जबसम्म सुन्नुहुन्न। हे परमेश्वर तपाईको ढोका अघि उभिन्छु म। तपाईले मेरो आवाज जबसम्म सुन्नुहुन्न। स्वर खोला बनाऊ। अनि कराउँदै म गाउँछु, हे परमेश्वर तपाईलाई प्रशंसा। अनि कराउँदै म गाउँछु, हे परमेश्वर तपाईलाई महिमा। अनि कराउँदै म गाउँछु, हे परमेश्वर तपाईलाई प्रशंसा। अनि कराउँदै म गाउँछु, हे परमेश्वर तपाईलाई महिमा। यीशु, यीशु, पवित्र अभिषिक्त यीशु। यीशु, हाम्रो हातहरू उचाल्दै गाउँ। यीशु, यीशु, पवित्र अभिषिक्त, पवित्र अभिषिक्त यीशु। पवित्र अभिषिक्त
योग्य हुनुहुन्छ पवित्र अभिषेक मौरेर उचालेका हुन येशूलाई आत्माको स्वतन्त्रतामा हामी सबैजना आराधना गरौँ हो बाबा शितो रोतो रोलो हे करलमा यान्दे बाबा माही रोलमा यान्दे बाबा सुतो रोलो हालेलुया हामी कोही पनि चुपचाप बसे छैनौँ शिखरलमा यान्दे बाबा रेदरलमा यान्दे हि राममा सोदो शिखरलमा यान्दे बाबा हालेलुया पवित्र अभिषेक येशू नित्यमाथि मौरी उठ्नु भएका तपाईँ येशूलाई उचाल्छौँ पवित्र आत्माले भरिएर हालेलुया शेखरलमा यान्दे बाबा दारामाही एकरलमा यान्दे बाबा सोदरलमा बिखरलमा यान्दे बाबा हि हालेलुया हाम्रो स्वरहरू उचालौँ रे बाबा दाखो दारामा यान्दे बाबा शेखरलमा यान्दे यान्दे बाबा दामाही दोहोरलमा यान्दे हालेलुया तपाईँ मेरो शक्ति प्रभु तपाईँ मेरो महिमा येशू तपाईँको निगाहले म लिएको छु मेरो प्रभु म तपाईँलाई प्रेम गर्दछु मेरो येशू म तपाईँलाई प्रेम गर्दछु प्रभु आराधना तपाईँ येशूलाई हालेलुया Yeralama yande baba sutoralama hi yeralama yande kataralama yeralama yande baba sutoralama hallelujah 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 हालेलुया तपाईको नाउँ महजै मेरो जिब्रोलाई तपाईको नाउँ महजै मेरो जिब्रोलाई तपाईको आत्मा पानी चाहिँ मेरो आत्मालाई तपाईको वचन दियो चाहिँ मेरो पाउलाई येशू प्रेम गर्छु हे परमेश्वर हामी तपाईको उपस्थितिको चाह गर्छौँ जसरी मुडुली मृग खोलाको पानीको निम्ति तृष्णा गर्छ त्यसरी नै हे परमेश्वर हाम्रो आत्माले तपाईको निम्ति तृष्णा गर्छ हाम्रो आत्मा तपाईँ जीवित परमेश्वरको निम्ति तिर्खाउँछ हामीलाई तृप्त गर्नुहुने परमेश्वर हामीलाई नयाँ तुल्याउनु हुने हाम्रो परमेश्वर हामीलाई स्वतन्त्र गर्नुहुने तपाईँ परमेश्वर हाम्रो बिचमा हामी महिमा दिँदछौँ तपाईँ नै हाम्रो महिमा हुनुहुन्छ तपाईँ नै हाम्रो शक्ति हुनुहुन्छ तपाईँकै निगाहले हाम्रो सिंहलाई ठाडो पारिदिनु भएको छ हाम्रो आराधना भक्ति ग्रहण गर्नुभएको लागि धन्यवाद चढाउँछौँ सबै धन्यवाद प्रशंसा आराधना भक्ति चढाउँदै जीवित प्रभु येशू ख्रीष्टको नाउँमा माग्दछौँ
आमेन। सबै भाइ बहिनीहरूलाई, नानीहरूलाई येशू प्रभुको नाममा जय मसीह। आज पनि हामीहरू पवित्र आत्माको बप्तिस्माको बारेमा नै केही कुराहरू सिक्न लागेका छौँ। अनि आज हामी भएछ भनेदेखि अन्य भाषाको बारेमा पनि हामी विशेष कुराहरू सिक्न थाल्नेछौँ। आजदेखि हामीले हेऱ्यौँ कि कसरी बप्तिस्मा चाहिँ पानीको बप्तिस्मा अनि पवित्र आत्माको बप्तिस्मा एकदमै आवश्यक रहेछ भन्ने कुरो नि हामीले थाहा गऱ्यौँ। पानीको बप्तिस्मा चाहिँ हाम्रो मुक्तिको लागि, पवित्र आत्माको बप्तिस्मा चाहिँ हाम्रो शक्तिको लागि, दुवै आवश्यक रहेछ। जस्तै यीशु प्रभुले नै भन्नुभयो नि, विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ। यस कारण प्रभुले के भन्नुभयो भने विश्वास गरेर मात्रै पुग्दैन, हामीले पानीको बप्तिस्मा पनि लिन पर्छ, विश्वासको कदम चाल्न पर्छ, त्यहाँदेखि हामीले मुक्ति पाउँछौँ प्रभुले भन्नुभयो नि। अनि त्यहाँदेखि के भनेदेखि यदि मुक्ति पाएर हामी चाहिँ स्वर्ग जाने योग्यको हुन्छौँ कि, तर यदि हामी संसारमै जिउनु हो भनेदेखि हामीलाई त शक्ति चाहिन्छ, मुक्तिले मात्रै पुगेन। हामीको पापको क्षमा पायौँ, मुक्ति पायौँ भने त्यतिले मात्रै पुगेन। यस दुष्ट संसारमा जिउनु छ, संसारमा शैतानसँग, संसारसँग, पापसँग, अन्धकारका शक्तिहरूसँग मुकाबला लड्नु छ हामीहरूलाई। अनि यसै कारण चाहिँ यदि मरिसकेपछि सिधै स्वर्गमा जाने हो भनेदेखि त सायद पवित्र आत्माको बप्तिस्माको आवश्यकता पर्ने थिएन होला, किनकि स्वर्गमा त हामीलाई त पवित्र आत्माको बप्तिस्मा चाहिँदैन। हामीले त पवित्र आत्माको बप्तिस्मा त यस संसारमा चाहिन्छ, किनकि पवित्र आत्माको बप्तिस्माद्वारा नै हामी चाहिँ शक्ति पाउँछौँ। अनि हामीले लड्न पर्ने लडाइँ चाहिँ यो संसारमा हो, यो संसारमा जिएको बेलामा हो। स्वर्गमा पुगिसके त हामीलाई त लड्न पर्दैन। यस कारण पानीको बप्तिस्मा मात्रै पाएर पनि मानिसहरू स्वर्ग जान सक्छन्। स्वर्ग जानै हो भनेदेखि त जतिजना नयाँ जन्म पाएको छन्, पानीको बप्तिस्मा पाएको छन्, उनीहरू त जुनै पनि हालतमा स्वर्गमा जान्छन् नै। तर संसारमा बस्नु हो भने चाहिँ हामीलाई चाहिँ पवित्र आत्माको बप्तिस्माको नितान्त आवश्यकता छ। पवित्र आत्माको बप्तिस्मा नभए त हुँदैन यो कुरो नि। मलाई खुसी लाग्यो, अस्ति सन्चबार हामीले एउटा मौका पायौँ कि, अनि हामीले कतिजनालाई प्रियहरूलाई मौका दियौँ, तपाईँले यदि चाहनुहुन्छ भने पवित्र आत्माको बप्तिस्मा ग्रहण गर्न सक्नुहुन्छ भनेर। अनि मलाई थाहा छैन, यहाँबाट म बोल्दैछु, म तपाईँहरूलाई देख्न सक्दिनँ। यस कारण तपाईँहरू कतिजनाले प्रार्थना गर्नुभयो, पवित्र आत्माको बप्तिस्मा ग्रहण गर्नुभयो, मलाई थाहा छैन। तर पनि म विश्वास गर्छु कतिजनाले, जुनहरूले बुझ्नुभयो, जुनहरूले पवित्र आत्माको बप्तिस्मा माग्नुभयो प्रभुसँग, प्रभुले तपाईँलाई पवित्र आत्माको बप्तिस्मा दिनुभएको छ। कतिजना सायद तपाईँले नै निश्चयता छैन होला मनमा कि हो कि होइन। मैले हुन त प्रार्थना त गरेँ, मुखले बडबडाएँ, गुरुबाले भन्नुभयो अनुसारको प्रार्थना मेरो पछि गुरुबाको पछि गरेँ, तर पनि मैले पवित्र आत्माको बप्तिस्मा पाएँ कि पाइनँ, मलाई उति सन्तुष्टि छैन भन्ने पनि हुन्छ होला। तपाईँहरू कतिजना त्यस्तो होला। तर आज हामीले हेर्नेछौँ पवित्र आत्माको बप्तिस्मा पाएपछि चिन्ह चाहिँ के हुन्छ, कसरी हामीले थाहा पाउने मैले पवित्र आत्माको बप्तिस्मा पाएको छु भन्ने कुरो। एउटा कुरो चाहिँ विश्वासको कुरो नै हो। जसरी यीशु प्रभुलाई हामीले ग्रहण गर्दाखेरि, ख्रिस्ट यीशु प्रभु तपाईँ मेरो हृदयमा आउनुहोस् भनेर हामीले प्रार्थना गऱ्यौँ नि, यीशु प्रभु हाम्रो हृदयमा आउनुभएको हामीले थाहा पाएनौँ, हामीभित्र पस्नुभएको थाहा पाएनौँ। पवित्र आत्माको बप्तिस्मामा पनि जब हामी भन्छौँ पवित्र आत्मालाई तपाईँ मभित्र आएर भरिनुहोस्, सायद हामी थाहा पाउन सक्दैनौँ। हामीले मुक्ति माग्यौँ नि, अनि प्रभु मलाई मुक्ति दिनुहोस्, अनि हामीले मुक्ति लियौँ, तर हामीलाई थाहा भएन। प्रभुले यसरी मुक्ति उठाएर हाम्रो हातमा सक्कै राखिदिनु भएको, हामी यहाँभित्र राखिदिनु भएको हामीले थाहा पाएनौँ। त्यो भएको होइन, हामीलाई त्यसको ज्ञान छैन, तर पनि हामीले विश्वास गऱ्यौँ। प्रभुले ढाँट्नुहुन्न, हामीले विश्वास गऱ्यौँ। परमेश्वरको बारेमा यो लेखिएको छ नि, गन्तीको 23 अध्यायको 19मा लेखेको छ, परमेश्वर मानिस हुनुहुन्न झुट बोल्ने, न त मानिसको सन्तान हुनुहुन्छ कुरा बदल्ने। उहाँले भन्नु भएर पनि गर्नुहुन्न र
उहाँले प्रतिज्ञा गर्नुभयो भने प्रतिज्ञा पुरा गर्नुहुन्न र हाम्रो परमेश्वर झुट बोल्न सक्नुहुन्न, उहाँको स्वभावमै छैन त्यो। अनि यसै कारण त जब प्रभुले भन्नुभयो माग त तिमीलाई दिन्छ, तपाईँले माग्नुभयो नि, अनि तपाईँलाई परमेश्वर दिनुभएको छ। अब यो कुरो थाहा छैन तपाईँलाई, तर तपाईँले विश्वास गर्नु पर्यो, विश्वास गर्नु पर्यो। मैले मागेको कुरो मैले पाएको छु भनेर प्रभु यीशु ख्रीष्टलाई पनि तपाईँले विश्वास गर्नुभयो। मैले प्रभुलाई आउनुहोस् भनेर मेरो हृदयमा स्वागत गरेँ, प्रभु आउनुभयो भनिकन मैले विश्वास गरेँ। अनि आज म जान्दछु प्रभु म भित्र हुनुहुन्छ, मैले विश्वास गर्न पर्दैन, म त जान्दछु। विश्वास भन्दा पनि अझ पक्का, मलाई त थाहा छ प्रभु म भित्र हुनुहुन्छ। पवित्र आत्माको बपतिस्मा ग्रहण गर्ने कुरो पनि त्यही नै हो, पवित्र आत्माको भरपुरी माग्ने कुरो पनि त्यही नै हो, विश्वास गर्ने। तर एउटा लक्षण, एउटा चिन्ह चाहिँ हुँदो रहेछ नि, त्यस्तो कसरी थाहा पाउने भन्ने कति प्रश्न उठ्छ। बाइबलमा हामी के देख्छौँ भनेदेखि प्रभु यीशु ख्रीष्टले आफ्ना चेलाहरूलाई के भन्नुभयो, स्वर्ग जानुभन्दा अगाडि प्रभुले भन्नुभयो, प्रेरितको 1 अध्यायको 4 र 5मा प्रभुले भन्नुभयो नि, यरुसलेमबाट कतै नजाऊ, मद्वारा पिताको प्रतिज्ञालाई पर्खिरह। योनाले तिमीलाई पानीको बप्तिस्मा दियो, तर अबको थोरै दिनपछि तिमीहरू पवित्र आत्माको बप्तिस्मा पाउनेछौ। अनि जब पवित्र आत्मा तिमीहरूमाथि आउनुहुनेछ तब तिमीहरूले शक्ति पाउनेछौ। अनि हामी प्रेरितको 1 अध्यायमा पढ्छौँ कसरी ती चेलाहरू, प्रभु त स्वर्गमा जानुभयो, तर ती चेलाहरू आफ्नो डेरामा गएर उनीहरू 10 दिनसम्म उनीहरू प्रार्थना गर्नु पर्यो, पर्खन पर्यो पवित्र आत्माको बप्तिस्माको लागि। पवित्र आत्मा परमेश्वर प्रभुले पठाउँछु भन्नुभएको नि, अनि पवित्र आत्माको लागि। अनि 10 दिनपछि जब समयको भरपुरी आयो, प्रभुले पवित्र आत्मा पठाउनु भयो। अब एउटा कुरो के भनेदेखि ती चेलाहरूलाई चाहिँ प्रभुले पर्खन लाउनु भयो। अनि ती चेलाहरू पर्खन लागे, पर्खँदाखेरि उनीहरू चाहिँ के भन्यो भने, होइन प्रभुले 10 दिन प्रभुले समय यति दिन त तोक्नु भएन, तर पनि पर्खिन भन्नुभयो र हामी पर्खिरहेको छौँ। अनि उनीहरू त दिनभरिको अरू कामहरूमा लागेर खालि पर्खिराखेको छौँ मात्रै भनेनन्, उनीहरू त समय नै दिए। त 10 दिनसम्म उनीहरू त एकदमै प्रभुलाई परमेश्वरलाई धन्यवाद चढाउँदै, येशू प्रभु क्रुसमा मर्नुभयो, बौरी उठ्नुभएको कुरो, यो प्रभु बौरी उठ्नुभएको कुरो त उनीहरूको लागि त एकदमै ठुलो कुरो, एकदमै खुसी। अनि प्रभु बौरी उठ्नुभएको नि स्वर्ग जानुभएको छ प्रभु। अब अनि स्वर्गबाट पवित्र आत्मा पठाउँछ प्रभुले भन्नुभएको कुरो। यसकारण उनीहरू त एकदमै पवित्र आत्मा कहिले आउनुहुन्छ भनेर पर्खिराखेका छन्, प्रार्थना गरिराखेका छन्, सङ्गति गरिराखेका छन्, एकअर्कासँग सङ्गति गरिरहेका छन्, प्रभुको बाटो हेरिरहेका छन्, पर्खिरहेका छन्। त्यस्तो अवस्थामा उनीहरूले समय बिताए। तर त्यो चाहिँ उनीहरूको लागि चाहिँ पहिलो मौका नै थियो हामी विचार गर्दाखेरि नि, किनकि त्यति बेलासम्म पवित्र आत्मा जसले प्रतिज्ञा गर्नुभयो अनुसार पवित्र आत्मा पठाउनु भएको थिएन। यसकारण उनीहरू चाहिँ पर्खिरहे। अङ्ग्रेजीमा चाहिँ ट्यारी भन्दो रहेछ, ट्यारी पर्खिने कुरो नि। प्रभुले भन्नुभयो लुका 24:49 पनि, माथिबाट शक्ति नपाउन्जेलसम्म यरुसलेममै पर्खिरह। अनि त्यसरी नै प्रेरित 1:4-5मा प्रभुले भन्नुभयो तिमीहरू पर्खिरह यरुसलेममै। अनि उनीहरू पर्खिरहे। अनि आज कति पेन्टिकस्टल भाइ बहिनीहरूको विचार चाहिँ कस्तो छ भने, हामी चाहिँ पर्खिरहनुपर्छ, यसका अझै पनि प्रार्थना गर्नुपर्छ, अझै पनि आफ्ना पापहरू मानिलिनुपर्छ, अझै पनि पश्चाताप गर्नुपर्छ, आफूलाई शुद्ध पार्नुपर्छ, तयार गर्नुपर्छ, त्यसपछिबाट मात्रै हामीले पवित्र आत्माको भरपुरी पाउँछौँ। अनि उनीहरू त्यसरी पर्खिरहेका छन्। होइन रहेछ प्रियहरू, पेन्टिकस्टको दिनमा पवित्र आत्माको भरपुरी खन्याउनु भयो नि, त्यसपछिबाट त अब त हामीलाई पर्खिरहनु पर्ने कुरा पनि आएन। जब हामीलाई पवित्र आत्माले अगुवाई गर्नुहुन्छ पवित्र आत्माको भरपुरी पाउनको लागि, अनि हामी प्रार्थना गर्न सक्छौँ, अनि हामी प्रार्थना पाउन सक्छौँ, किनकि हामीले त येशू मसीह प्रभुलाई आफ्नो मुक्तिदाता प्रभु ग्रहण गरिसकेका छौँ। अनि पवित्र आत्मा त पेन्टिकस्टको दिनमा प्रभुले दिइसक्नु भएको छ मण्डलीलाई यो कुरो। यसकारण हामी त पर्खिरहनु पर्ने कुरो आएन। हामी त तयार छौँ भने, माग्यौँ भने पवित्र आत्माको बप्तिस्मा त पाइहाल्छौँ, पवित्र आत्माको भरपुरी पाइहाल्छौँ।
तर यी चेलाहरूको सम्बन्धमा चाहिँ त्यस्तो। अनि प्रेरितहरूको दोस्रो अध्यायमा हामी पढ्छौँ अब कसरी प्रभुले उनीहरूलाई पर्खन लगाउनु भयो अनुसार उनीहरू पर्खे। अनि त्यहाँदेखि प्रेरितको दोस्रो अध्यायमा हेर्नुहोस् है, म 1 पददेखि 4 पदसम्म पढिदिन्छु। औ जब पेन्टिकसको दिन आइपुगेको थियो तब तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। अनि अचानक स्वर्गबाट ठुलो बतास भएको जस्तो हुरुरु शब्द आयो र त्यसले तिनीहरू बसेको घर जम्मै भरिदियो। औ आगोको जस्तो चिरा चिरा परेका जिब्राहरू तिनीहरू कहाँ देखा परे र तिनीहरू एक एक माथि बसे। अनि तिनीहरू सबै पवित्र आत्माले भरिए र आत्माले तिनीहरूलाई उच्चारण गर्न दिए बमोजिम तिनीहरू अरू भाषामा बोल्न लागे। यो पवित्र आत्मा कन्याइ नभएको कुरो। त्यहाँ 120 जना विश्वासीहरू थिए। प्रभुले त खालि आफ्नो चेलाहरूलाई बोल्दै बेलामा सायद धेरै थिएनन् होला त्यहाँ, तर यहाँ त 120 जना प्रेरित चाहिँ चेलाहरू चाहिँ 11 जना। एउटा इस्करियोत त झुन्डेर मऱ्यो, ऊ त खत्तम भयो। त 11 जना चाहिँ साथसाथै अरू दिदी बहिनीहरू पनि अरू विश्वास गर्नेहरू पनि थिए। अनि 120 जना जति थिए भनेर यहाँ लेखिदिएको छ कि यो दोस्रो अध्यायमा हामी पढ्छौँ। माफ गर्नुहोस्, पहिलो अध्यायमा लेखेको रहेछ, जे भए पनि। अनि यिनीहरू जब पवित्र आत्माको बप्तिस्मा पाए, अनि यहाँ लेखेको छ अनि तिनीहरू सबै पवित्र आत्माले भरिए। सबै पवित्र आत्माले भरिए, 120 जना नै। र आत्माले तिनीहरूलाई उच्चारण गर्न दिए बमोजिम तिनीहरूले अरू भाषाहरूमा बोल्न लागे। बोल्ने कुरो त्यो चाहिँ के भयो भनेदेखि उनीहरू स्तुति प्रशंसा गरिराखेका थिए। त्यसमा एक ठाउँमा जम्मा भएको थिए। दोस्रो अध्यायको पहिलो पदले भन्दछ तिनीहरू सबै एकै ठाउँमा जम्मा भएको थिए अनि उनीहरू स्तुति प्रशंसा गरिराखेका थिए। अनि त्यति बेलामै हुरुरुरु ठुलो बतासको आवाज आयो अरे। अनि त्यो जम्मै त्यो घर नै भरिदियो आवाजले। अनि त्यहाँदेखि के भन्थ्यो, आगोको जस्ता जिब्राहरू आएर एक एक माथि बसेको कुरो हो कि त्यहाँ पनि लेखेछ। अनि आगोको जस्तो जिब्रा चिरा चिरा परेको जिब्राहरू अनि तिनीहरू एक एक माथि 120 जना माथि। अनि त्यहाँदेखि तिनीहरू पवित्र आत्माले भरिए। अनि के पवित्र आत्माले भरिसक्यो के भयो, उनीहरू त एकदमै खुसी भए, हाँसे, कोही रुँदैछन् खुसी भएर, कतिजना एकदमै लडीबडी गर्दैछ। अनि मुखबाट आवाज निस्किन लाग्यो उनीहरूको आवाज। अनि यस्तो खालको आवाज कि उनीहरू जानेको छैन, हिब्रू भाषामा होइन, उनीहरूले बोलिरहेको भाषामा होइन। अचम्म प्रकारले मुखबाट एकदमै यस्तो यस्तो आवाज आउन लाग्यो, शब्दहरू आउन लाग्यो। अनि उनीहरू बडबडाउन लागे। अनि उनीहरू खालि मुखले आवाज निकाल्यो त्यसै गरी मात्रै होइन कि लडीबडी खेल्न लागे। कोही यता गर्छन्, कति उता उफ्रिन्छन्, के गर्छन्। अनि यो देख्दाखेरि मानिसहरू चाहिँ सम्झे, अचम्म माने हेरे मान्छेले, ओ हामी त बेग्ला बेग्लै ठाउँहरूबाट आएका हौँ। अनि यिनीहरू जो बोलिराखेका छन् कसरी हामी त आफ्नो आफ्नो भाषामा सुनिराखेका छौँ। त्यो इजरायलीहरू नै यहुदीहरू नै हुन् तिनीहरू कि, तर विभिन्न ठाउँहरूमा गएका नि, त्यहाँ गएर उतैका मानिसहरूको भाषा पनि सिकेका त्यस्ताहरू। अनि जब यिनीहरूले अन्य भाषामा बोल्न लागे उनीहरूले त आफ्नो आफ्नो भाषामा उनीहरूले सुन्दछन्। म पढिदिउँ है, 5 पददेखि म पढिदिन्छु। अब स्वर्गमुनि भएका हरेक जातिबाट कैयौँ भक्त यहुदीहरू यरुसलेममा बसेका थिए। तब यो शब्द सुनेर भिड जम्मा भएर आयो र अकमक्क पर्यो, किनकि हरेकले आफ्नो आफ्नो भाषामा तिनीहरूलाई बोलिरहेको सुन्यो। औ तिनीहरू सबै छक्क परे र यसो भन्दै अचम्म माने, हेर के यी सबै बोल्नेहरू गालीले होइनन् र?
त कसरी तिनीहरू हरेकले हाम्रा मातृभाषामा बोलेको हामी सुन्छौँ। 9 पदमा पार्थीहरू, मेदीहरू, एलामीहरू, मेसोपोटेमिया, यहुदिया, कपडोसियाका, पोन्टस र एसियाका बासिन्दा र फ्रिगिया, प्याम्फेलिया, मिश्र र लिबिया देश र साइरिनियाका आसपासका जिल्लामा बस्नेहरू, रोमबाट आएका परदेशीहरू, यहुदी र यहुदी मत मान्नेहरू दुवै, औ क्रेतीहरू र अरबीहरू, तिनीहरूले हाम्रा भाषामा परमेश्वरका महाकार्यको विषयमा बोलिरहेका हामी सुन्छौँ। अचम्मको कुरो, विभिन्न भाषामा आफ्नो आफ्नो ठाउँबाट आएको छ नि इजरायलीहरू। यिनीहरू छलपुट्ट भएर गएकाहरू नि, उतै बसेकाहरू, अनि यिनीहरू उनीहरू आएको ठाउँका भाषाहरूमा बोलिरहेको सुन्छन्। अनि यो चाहिँ के हुनु भनेर अचम्म माने, यो के भएको हो भन्दाखेरि चाहिँ कतिजना चाहिँ गिल्ला गरेर के भन्छन्, यिनीहरू दाक्षस, नयाँ दाक्षसले मातेकाहरू बडबडाइरहेका छन्, लडीबडी खेलिरहेछन्, के गरिरहेछन् भन्दाखेरि चाहिँ पत्रुसले पवित्र आत्माको भरपुरीमा उठेर त्यहाँदेखि 11 जनासँग उठेर भनेको, नाइ अहिले यिनीहरू यो नयाँ दाग मध्येले मातेको होइनन्, अहिले त बिहानको 9 मात्रै बज्दैछ, यति बेलामा त को मात्छ, काममा जानेहरू जान्छन्, यति बेला त कोही पनि मातेर हिँड्दैनन्। यो त योएल अगमवक्ताद्वारा भनेको अगमबानी पुरा भएको हो। कसरी योएल अगमवक्ताले भनेको थियो नि, आखिरी दिनहरूमा यस्तो हुन्छ, म आफ्नो आत्मा सबै प्राणीहरूमाथि खन्याउने छु, तिमीहरूका छोराछोरीहरूले अगमबानी बोल्नेछन्, तिमीहरूका जवानहरूले दर्शन देख्नेछन्, तिमीहरूका बुढापाकाहरूले सपना देख्नेछन्। ती दिनहरूमा म मेरो दास दासीहरूमाथि आफ्नो आत्मा खन्याउने छु अनि तिनीहरूले अगमबानी बोल्नेछन्। योएल नबीले जो अगमबानी भन्नुभएको त्यो चाहिँ यो पुरा भएको यो आज तपाईँहरूले सुनिराख्नु भएको छ। आफ्नो आफ्नो भाषामा बोल्नेहरूले बोलिराखेका छन् अनि उनीहरू अचम्मको कुरा भइरहेछ किनकि पवित्र आत्माले भरिएका छन्। यसकारण पवित्र आत्माले भरिएपछि चाहिँ प्रियहरू एउटा चिन्ह चाहिँ के रहेछ भनेदेखि अन्य भाषामा बोल्ने, नयाँ भाषामा, नसिकेको भाषामा, नजानेको भाषामा, आफ्नै भाषामा होइन, अरूबाट सिकेको भाषा पनि होइन, तर पवित्र आत्माले दिनुहुने भाषामा बोल्ने कुरो चाहिँ नि यो चाहिँ पवित्र आत्माको बप्तिस्माको एउटा चिन्ह रहेछ। अनि पहिलेको मण्डलीमा यस्तो भयो, यो पन्चुसको दिनमा यस्तो भयो, यही कुरो नै अरू ठाउँहरूमा पनि भएको, अरू विश्वासीहरूलाई पनि यस्तै कुरो पछिबाट पनि भइरह्यो यस्तो खालका कुराहरू। जस्तो हामीहरू 8 अध्यायमा पढ्छौँ कसरी धेरै मण्डलीमा सतावट भयो हो कि 7 अध्यायमा चाहिँ लेखिएको छ स्टिफनुसलाई ढुङ्गाले हिर्काएर मारे। त्यति बेलामा साउल चाहिँ एकदमै डरलाग्दो प्रकारले मण्डलीलाई सताइराखेको थियो। साउलले विश्वासीलाई पक्रेर जेल खानामा थुनेर त्यो कुट्ने पिट्ने त्यस्तो खालको। अनि साउल चाहिँ पुजारीको प्रधान पुजारीको पत्र लिएर दमिश्कमा गएको, त्यहाँका विश्वासीहरूलाई पनि पक्रेर ल्याउनका लागि। साउल त एकदमै विरोधी भएको थियो नि क्रिस्चियनहरूको, ऊ त यहुदी मत मान्ने कि क्रिस्चियनहरूलाई उसले त सताउँदै थियो। अनि जब साउल त्यहाँ गएको, त्यहाँ त्यस्तो बेलामा उसले प्रभुलाई पाएको। जे भए पनि जब त्यो सतावट आयो त्यति बेलामा 8 अध्यायमा हामी के पढ्छौँ, फिलिप चाहिँ ऊ चाहिँ सामरियामा गयो। अनि सामरियामा गएपछि उसले त्यहाँ प्रभुको वचन सुसमाचार सुनाउन लाग्यो, आश्चर्य कर्महरू पनि गर्न लाग्यो। धेरै रोगी बिरामीहरू निको भए, भूत आत्माहरू धपाइयो गर्दाखेरि एकदम अचम्म भयो, धेरैजनाले विश्वास गरे। अनि ती विश्वासीहरूले हामीहरू पढ्छौँ कसै पानीको बप्तिस्मा पनि लिए। पानीको बप्तिस्मा लिए भनेको अर्थ चाहिँ तिनीहरू क्रिस्चियन भयो। अब तर क्रिस्चियन भयो, यतापट्टि यरुसलेमकोले सुने, ओ त्यो ठाउँमा पनि सामरियामा पनि सुसमाचार प्रचार गरेको छ, त्यहाँ पनि विश्वासीहरू छन् अरे। त्यहाँदेखि पत्रुस र योनालाई पठाए हेर्नको लागि। पत्रुस र योनाले गएर हेर्दैछन्, तिनीहरूले हो सबै कुरो ठिक छ त यिनीहरूले पवित्र आत्मा पाएको छैनन्, पवित्र आत्मा पाएको छैनन्।
त्यहाँदेखि उनीहरूले तिनीहरूमाथि हात राखिदिए। हात राख्दाखेरि तिनीहरूले पनि पवित्र आत्माको भरपुरी पाए। ती अन्य जातिहरू सामरीहरूले पनि पवित्र आत्माको भरपुर पाए। अनि त्यहाँ एकजना जादुगर थियो कि साइमन नाउँ भएको। अनि उसले पनि पानीको बप्तिस्मा लिएर ऊ पनि क्रिस्चियन भएको। हात राख्दाखेरि पवित्र आत्माको बप्तिस्मा पाउँदो रहेछ, पवित्र आत्मा पाउँदो रहेछ भन्ने उसलाई थाहा भयो कि। अनि उसले आएर पत्रुस र योहन्नालाई के भन्छ, मलाई पनि दिनुहोस् त्यो वरदान, म पैसा दिन्छु। म पनि मानिसहरूमाथि हात राख्दाखेरि उनीहरूले पनि पवित्र आत्माको भरपुरी पाउन् भन्दाखेरि चाहिँ त्यहाँदेखि अब एउटा विचार गर्दा कसरी थाहा पायो होला त्यो त्यो सिमोनले कि पत्रुस योहन्नाले हात राख्दाखेरि पवित्र आत्माको भरपुर पाएको कसरी थाहा पायो होला भनेर त्यहाँ चाहिँ बताइदिएको छैन। तर अवश्य पनि यिनीहरूले अन्य भाषा बोलेको हुनुपर्छ। ती मानिसहरूले अन्य भाषा बोलेको, विभिन्न भाषामा बोलेको सुने उसले। अनि त्यहाँदेखि उसले पनि विश्वास गरे कि यसरी रहेछ भन्ने कुरो। यसरी नै कर्नेलियसको घरमा हामी पत्रुसको बारेमा पढ्छौँ। कसरी पत्रुसले कर्नेलियसको घरमा प्रचार गर्दाखेरि प्रेरित 10 अध्यायमा हामी पढ्छौँ। त्यति बेलामा पनि प्रचार गर्दा गर्दै त्यहाँ पनि सुसमाचार प्रचार गर्दा गर्दै प्रेरित 10 अध्यायमा लेखेको छ कसरी 44 पदमा म पढ्दिउँ है। प्रेरित 10:44देखि पत्रुसले यी कुरा बोल्दा बोल्दै वचन सुन्नेहरू सबैमाथि पवित्र आत्मा ओर्लनु भयो। औ जतिजना खतनाका विश्वासीहरू पत्रुसका साथमा आएका थिए अन्य जातिहरूमाथि पनि पवित्र आत्माको वरदान खन्याइएकोमा ती सबै छक्क परे, किनकि उनीहरूले विभिन्न भाषामा बोलेर परमेश्वरको ज्यादै प्रशंसा गरिरहेका सुने। तब पत्रुसले भने, हामी चाहिँ पवित्र आत्मा पाउने, यिनीहरूलाई बप्तिस्मा दिन नहुने कसले पानी मनाइ गर्न सक्छ? अनि तिनले उनीहरूलाई येशू ख्रिस्टको नाममा पवित्र आत्माले बप्तिस्मा दिनु भने आज्ञा गरे। अनि यहाँ हामी देख्छौँ त्यो अन्य जातिहरू कि तिनीहरू त क्रिस्चियन विश्वासीहरू पनि थिएनन्। पत्रुसले उनीहरूलाई सुसमाचार सुनाउँदा सुनाउँदै पवित्र आत्मा उनीहरूमाथि ओढेर आउनुभयो। अनि पवित्र आत्मा उनीहरूमाथि ओढेर आउनु भएपछि ती मानिसहरू त यहाँ लेखिएको छ विभिन्न भाषाहरूमा बोलिराखेका, अगमबानी गरिरहेका यिनीहरूले। अनि पत्रुस भन्छ, ओहो हामीले पाएको छ पवित्र आत्मा यिनीहरूले पनि पाए। कसरी थाहा पायो? अन्य भाषा बोलिरहेको छन्, अगमबानी गरिरहेको छन्, यस्तो खालको कुरो नि। यस कारण पवित्र आत्माको बप्तिस्मा पाएपछि चाहिँ अन्य भाषा चाहिँ आउँदो रहेछ। अब अझै 19 अध्यायमा हामी पढ्छौँ इफिसुसमा। यहाँ इफिसुसमा पावलले सोद्धछन् त्यहाँ कति मानिसहरूलाई नि। 19 अध्यायमा लेखेको छ, तिमीले विश्वास गर्दाखेरि पवित्र आत्मा पायौ भने ती मानिस के भन्छन्, हामी त पवित्र आत्मा हुनुहुन्छ भन्ने कुरो त हामी त सुनेको पनि छैनौँ, हामीले सुनेको पनि छैनौँ। अनि त्यहाँ यसरी लेखिएको छ हेर्नुहोस् है 19 अध्याय, प्रेरित 19 अध्यायको म पढ्दैछु पहिलो पददेखि नै। अपोलोस कोरिन्थमा हुँदा पावल माथिल्ला जिल्लाहरू छिचलेर एफिससमा आए र कुनै कुनै चेलाहरूलाई भेटाए। औ तिनीहरूलाई भने, विश्वास गरेर के तिमीहरूले पवित्र आत्मा पायौ? उनीहरूले तिनीलाई भने, पवित्र आत्मा हुनुहुन्छ भन्ने त हामीले सुनेको पनि थिएनौँ। अनि तिनले उनीहरूलाई सोधे, तब तिमीहरू कसमा बप्तिस्मा भयो त? तिनीहरूले भने, यूहन्नाको बप्तिस्मामा। तब पावलले भने, यूहन्नाले त मानिसहरूलाई उनी पछि आउने अर्थात् येशूमा विश्वास गरून् भनेर पश्चातापको बप्तिस्मा दिन्थे। जब तिनीहरूले यो कुरा सुने तब तिनीहरू प्रभु येशूको नाउँमा बप्तिस्मा भए। औ जब पावलले तिनीहरूमाथि हात राखे तब पवित्र आत्मा तिनीहरूमाथि आउनुभयो र तिनीहरूले विभिन्न भाषामा बोल्न र अगमबानी भन्न लागे। अचम्मको कुरो नि, तिनीहरूले सुनेको रहेन रहेछ,
उनीहरूले त पवित्र आत्मा हुनुहुन्छ भन्ने कुरो त नि। अनि पावलले सोध्छ तपाईँले कसको नाममा बप्तिस्मा लिनुभयो? हामी त यूहन्नाको बप्तिस्मा लिएको। अनि पावलले भन्छ त यूहन्नाको बप्तिस्मा त पश्चातापको बप्तिस्मा मात्र थियो, खासमा त यीशु ख्रिस्टमा बप्तिस्मा लिन पर्ने हो। अनि पावलले सायद बताइदिनु पर्छ, उनीहरूलाई बताइदिएको हुनपर्छ, यीशु ख्रिस्ट मुक्तिदाता प्रभु हाम्रो लागि मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो, स्वर्ग जानुभयो, उहाँमाथि विश्वास गर्नुपर्ने हाम्रो मुक्तिदाता प्रभु। अनि येशूको नाउँमा उनीहरूले बप्तिस्मा लिए। अनि बप्तिस्मा लिएर पावलले भनेन औलो भइगयो, अब तिमीहरूको बप्तिस्मा, अघि त यूहन्नाको बप्तिस्मा पश्चातापको बप्तिस्मा मात्र थियो, अब तिमीहरूले अब त्यो येशू प्रभुको नाममा बप्तिस्मा पायो, भइगयो जाऊ भनेनन् पावलले। तिनीमाथि हात राखिदिए। अनि हात राखिदिँदाखेरि के भयो? तिनीहरू त अन्य भाषामा बोल्न लागे, अगमबानी गर्न लागे, आत्माले भरिए तिनीहरू। अनि आत्माले भरिएको चिन्ह चाहिँ के भयो? तिनीहरूले अन्य अन्य भाषामा बोल्न लागे, नयाँ भाषामा बोल्न लागे तिनीहरू, हगि। अनि यो कुरा हामीले याद गर्नुपर्ने छ, पवित्र आत्माको बप्तिस्मा पाउनेहरूले नयाँ भाषामा बोल्छन्। यो चाहिँ कति अवस्थामा त यो लक्षण चाहिँ झट्टै देखिने रहेछ नि त। पवित्र आत्माको बप्तिस्मा पाउनु साथ त्यहाँदेखि आइहाल्ने खालको कुरो नि। हुन त अरू चिन्हहरू पनि छन्, पवित्र आत्माको बप्तिस्मा पाएको छ भने पछिबाट हामी हेर्छौँ, त्यो हाम्रो चालचलन चरित्र स्वभावमा परिवर्तन आउने कुरो, शक्ति आउने भयो, शक्तिका कामहरू गर्ने कुरो, यस्ता खालका कुराहरू छन्। तर यो चाहिँ एउटा चिन्ह रहेछ कि पवित्र आत्माको बप्तिस्मा पाएपछि चाहिँ अन्य भाषा आउँदो रहेछ, नजानेको नसिकेको भाषा पवित्र आत्माले दिनुहुँदो रहेछ नि यो। अनि यो चाहिँ एकदमै आवश्यक। कतिजनाको सोचाइ चाहिँ कस्तो भनेदेखि ओहो पाउनै पर्छ र पवित्र आत्माको बप्तिस्मा पाउनेहरूले विभिन्न भाषामा बोल्नु पर्छ र बोल्नै पर्छ न भन्ने खालको कुरो नि। प्रभु यीशु ख्रिस्टले के भन्नुभयो? मर्कुसको 16 अध्याय अनि त्यहाँ के भनेर लेखिएको छ? मर्कुसको 16 अध्याय अनि त्यसको गइकन 17 पदमा प्रभु के भन्नुहुन्छ? अविश्वास गर्नेहरूसँग यो चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्, नयाँ भाषाहरू तिनीहरूले बोल्नेछन्, तिनीहरूले सर्पहरू समात्नेछन्, कुनै विषालु कुरो पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैन, तिनीहरूले रोगीहरूमाथि हात राख्नेछन् र तिनीहरू निको भइरहनेछन्। प्रभुले के भन्नुभयो? विश्वास गर्नेहरूसँग यो चिन्ह हुनेछ, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन् र नयाँ भाषाहरू तिनीहरूले बोल्नेछन्। येशू प्रभु आफैले नै भन्नुभएको, तिनीहरूले नयाँ भाषाहरू बोल्नेछन्। कुनहरूले? जुनले पवित्र आत्माको बप्तिस्मा पाएका छन् तिनीहरूले। यसको त प्रभु आफैले नै भन्नुभएको, प्रभु आफैले नै भन्नुभएको। अब कतिजनाको भनाइ चाहिँ कस्तो छ भनेदेखि नि नबोले पनि हुन्छ, अन्य भाषा नबोले पनि हुन्छ भन्ने खालको क्रिस्चियनहरू पनि छन्। अनि यो अन्य भाषा बोल्ने कुरो यति ठुलो कुरो भएको मण्डलीलाई एकदम दुई भाग गरिदियो। एक थरीका तिनीहरू पवित्र आत्माको बप्तिस्मा पाएकैहरूको कुरा म गरिरहेको छु, एक थरीको तिनीहरू पछिकै चाहिँ हामीले पवित्र आत्माको बप्तिस्मा भइगयो, हामीले नयाँ अन्य भाषा नबोले पनि हुन्छ। हामी आफ्नो जीवनबाट देखाउनुपर्छ हामीले पवित्र आत्माको बप्तिस्मा पाएको छौँ भन्ने चिन्ह त हामीको जीवनमा परिवर्तन आउँछ, शक्तिका कामहरू गर्ने, यताउता गर्ने, हाम्रो चालचलन चल्ने स्वभाव बदली हुन्छ, यस्ता खालका कुरा नि त नबोले पनि हुन्छ। तर बाइबलले के भन्दछ? होइन, बाइबलले भन्दछ बोल्छौ तिमीहरू, त्यहाँदेखि कतिको सोचाइ चाहिँ बोल्नै पर्छ र, हामीले अन्य भाषा बोल्नै पर्छ र भन्ने खालको कुरो नि। तर खासमा चाहिँ बोल्नै पर्छ र त होइन कि, यो त हामीलाई एउटा कर लाउने कुरो होइन कि, यो त हामीलाई दिएको एउटा ठुलो सौभाग्य हो। हामी त नयाँ भाषाहरू, पवित्र आत्माले सिकाउनु भएका भाषाहरू
हामी त बोल्न लाग्छौँ, परमेश्वरसँग बात गर्न लाग्छौँ। यो कुरो नि यस कारण चाहिँ कतिजनाको सोचाइ त्यस्तो छ कि उनीहरू विश्वास गर्दैनन्। अनि बप्तिस्मा पवित्र आत्माको बप्तिस्मा ग्रहण गरेकैहरूले पनि कतिजना भाइ बहिनीहरूले ठोकर खाएका छन् यस विषयमा। उनीहरूले कतिचोटि कोसिस गरे पवित्र आत्माको बप्तिस्मा पाइसकेपछि उनीहरूले पवित्र आत्मा बोल्नको लागि कति प्रार्थना गरे, उपवास बसे, के गरे र पनि उनीहरूले अन्य भाषा पाउन सकेनन् र उनीहरू चित्त दुखाए। अनि उनीहरू प्रभुदेखि टाढिएर गए पनि, वा त प्रभुदेखि टाढिएर नगएको भए पनि पवित्र आत्माको भरपुरीको कुराहरूमा उनीहरू बेसी कुराहरू गर्न चाहँदैनन्, पवित्र आत्माको बप्तिस्मामा कुरा गर्न चाहँदैनन्। यस्ता खालका भए उनीहरू नि, उनीहरू चित्त दुखाए एक प्रकारले। तर यसो विश्वासद्वारा हामीले लिन पर्ने नि, हामीले विश्वासद्वारा लिन पर्ने। हामी चाहिँ कोसिसद्वारा मैले धेरै प्रार्थना गर्नुपर्छ, अझै मेरो जीवनमा पाप रहेछ, अझै मेरो जीवनमा ठिक भएन, यो कुरो सुध्रिएको छैन होला, त्यो कुरो सुध्रिएको छैन, किन अरू जस्तै मैले अन्य भाषामा बोल्न सकिनँ, मैले अझै कोसिस गर्नुपर्छ, उपवास बस्नुपर्छ, अझै प्रार्थना गर्नुपर्छ, अझै बाइबल पढ्नुपर्छ, अझै मेरो शरीर सुधार्नुपर्छ। यस्तो खालको कुरो कोसिस होइन प्रियहरू हो। विश्वास गर्नेहरूले अन्य भाषा पाउन सक्छन्। अनि पावल आफैले पनि त भन्नुभएको नि, पावलले के भनेर भन्दछ भने कि पहिलो कोरिन्थीको 14 अध्यायमा पावलले यसरी भनेको छन्। हेर्नुहोस् है, पहिलो कोरिन्थीको 14 अध्यायमा कति मानिसको सोचाइ थियो के भनेको थियो कि नबोले पनि हुन्छ होला, पवित्र आत्माको बप्तिस्मा पाइसकेपछि अन्य भाषा नबोले पनि हुन्छ होला। अनि पावलले त के भन्छन् 14 अध्याय, पहिलो कोरिन्थी 14 अध्यायको 5 पदमा, अब तिमीहरू सबैजना विभिन्न भाषामा बोल भन्ने म चाहन्छु। मेरो इच्छा यो हो कि हरेक विश्वासी क्रिस्चियनहरू जसले पवित्र आत्माको बप्तिस्मा पाएका छन् उनीहरूले अन्य विभिन्न भाषामा बोल। उसको त पवित्र आत्माको बप्तिस्मा पाएका छन् भन्ने पनि होइन, सबै क्रिस्चियनहरूले बोल्नुपर्छ। सबै क्रिस्चियनहरूले बोल्नुपर्छ, किन उनीहरूले पवित्र आत्माको बप्तिस्मा पाउन नै पर्छ। पवित्र आत्माको बप्तिस्मा पाएपछि त्यसपछि अन्य भाषा भन्ने कुरो त प्रभुले दिनु नै हुन्छ, यो चिन्ह, यो कुरो। यस कारण हामी याद गर्छौँ नि, हाम्रो प्रार्थना सभाहरूमा वा त अरू ठाउँहरूमा जो परमेश्वरको दास दासीहरूले अन्य भाषा बोल्न थाल्यो भनेदेखि हामीलाई थाहा हुन्छ, ओहो यिनीहरू त पवित्र आत्माको भरपुरी पाएको हुनुपर्छ। मानिसहरू थाहा पाइहाल्छन्, यिनीहरू त बेग्लै खालका, यिनीहरू त अरू क्रिस्चियनहरू छन् जुनीहरू चाहिँ ख्रिस्टमा विश्वास गरेका छन्, ठिकै छ, तर पनि उनीहरूले अन्य भाषा बोल्दैनन् किनकि उनीहरूले पवित्र आत्माको बप्तिस्मा पाएको छैनन्। यिनीहरू त पवित्र आत्माको बप्तिस्मा पाएका मानिसहरू हुनुपर्छ। अगाडि चाहिँ यस्तो समय थियो प्रियहरू, यो कुरा हामीले बुझेको थिएनौँ कि पेन्टिकस्टल्सहरू भन्छ जुनीहरू चाहिँ पन्तेकुस्तको दिनको विशेष सम्झना मान्ने, पवित्र आत्माको भरपुरीमा विश्वास गर्ने यस्ता खालकाहरू नि। अनि ती एक थरीका थिए। अर्का थरीका चाहिँ येशू ख्रिस्टमा विश्वास गरेर मुक्ति पाएकाहरू, अर्का थरीका चाहिँ येशू ख्रिस्टमा मुक्ति पाएकाहरू मात्र होइन कि उनीहरू चाहिँ पवित्र आत्माको भरपुरी ग्रहण गरेर त्यहाँदेखि उनीहरू चाहिँ अन्य भाषामा बोल्ने पेन्टिकस्टल्सहरू। अनि उनीहरूको भनाइ चाहिँ के थियो भनेदेखि पवित्र आत्माको बप्तिस्मा पाएका मानिसहरूले अन्य भाषामा बोल्नै पर्छ, यो चिन्ह। यदि कसैले अन्य भाषामा बोल्न सकेन भनेदेखि उसले पवित्र आत्मा बप्तिस्मा पाएको छैन भन्ने त्यस्तो सोचाइ थियो उनीहरूको नि, त्यस्तो विचार गर्थ्यो उनीहरूले। तर होइन रहेछ प्रियहरू, दुईवटा बेग्ला बेग्लै कुरो रहेछ। पवित्र आत्माको बप्तिस्मा एउटा कुरो रहेछ, त्यसपछि आउने अन्य भाषा अर्को कुरो रहेछ। हुन सम्बन्ध चाहिँ छ त्यसमा नि, किनकि पवित्र आत्माको बप्तिस्मा पाउन साथ अन्य भाषा नबोल्नेहरू पनि छन्। मैले पनि पवित्र आत्माको बप्तिस्मा पाएको झन्डै 7-8 महिनापछि मात्रै होला मैले अन्य भाषामा बोल्न सकेको, किनकि मैले जान्दै जान्दैन, कसैले पनि मलाई सिकाएन पनि, बुझाएन पनि, यी सबै कुराहरू मैले कहीँ पनि सिक्न पनि पाइनँ। त जे भए पनि मलाई प्रभुले पवित्र आत्माको बप्तिस्मा पाइसकेको केही समयपछि, केही महिनापछि मलाई अन्य भाषा दिनुभयो। अनि जबदेखि मैले अन्य भाषा बोल्न पाएँ, सुरुमा त मैले सायद 1-2 शब्द मात्रै बोलेँ होला, पछिबाट त्यहाँदेखि प्रशस्तसँग प्रभुले मलाई अन्य भाषा नयाँ नयाँ शब्दहरू दिन लाग्नुभयो, नयाँ नयाँ कुराहरू। अनि जब म अन्य भाषामा बोल्न लागेँ,
मेरो जीवनमा शक्ति आयो, सामर्थ्य आयो, मलाई निश्चय भयो कि पवित्र आत्माको भरपुरी मैले पाएको छु, पवित्र आत्माको भरपुरी मैले पाएको छु भन्ने कुरो नि यो कुरो रहेछ है, एउटा चिन्ह रहेछ यो। अनि यो चाहिँ हामीले चाहिँ प्रभुबाट पाउनुपर्ने अब एउटा कुरा चाहिँ हामी आफैले बोल्नु पर्ने रहेछ यो चाहिँ। त्यहाँ लेखेको छ प्रेरित 2:4 तिनीहरू सबै पवित्र आत्माले भरिए र आत्माले उच्चारण गर्ने दिए बमोजिम तिनीहरूले बोले। पवित्र आत्माले बोल्नुहुन्न, तिनीहरूले बोले। शब्द उच्चारण गर्ने त तिनीहरू। अनि जब उनीहरूले बोल्न लागे पवित्र आत्माले तिनीहरूलाई शब्दहरू दिनुभयो। यो भन्ने अब यो भन्ने यस्तो कुराहरू नि सिकाउनु हुँदो रहेछ। यस कारण यो चाहिँ एकदमै आवश्यक कुरो रहेछ, हामीले जान्न पर्ने, बुझ्न पर्ने। यस कारण हामीलाई प्रभुले जब यो दिँदै हुनुहुन्छ भनेदेखि हामीले किन विश्वासद्वारा ग्रहण नगर्ने? जबकि प्रभुले मलाई पवित्र आत्माको भरपुरी दिनुभएको छ, अनि म पवित्र आत्मा भरपुरी आयो, अनि पवित्र आत्माले भन्नुहुन्छ भन् भन् बोल, अब बोल। त्यहाँदेखि बोल्ने काम त तपाईँले मेरो काम रहेछ नि। यो चाहिँ एउटा चिन्ह हो, एउटा प्रभुले नै भन्नुभएको। पवित्र आत्माको भरपुरीका थुप्रै आशिषहरू छन्, धेरै फाइदा छ। जबदेखि मैले पवित्र आत्माको भरपुरी बोल्न पाएँ अनि अन्य भाषामा बोल्न लागेँ, अन्य भाषामा बोलेको कारणले मेरो जीवनमा जुन प्रकारको परिवर्तन मैले महसुस गरेँ, जुन प्रकारको आत्माको भरपुरी ममा छ, मलाई पवित्र आत्माले डोर्याउँदै हुनुहुन्छ, सम्हाल्दै हुनुहुन्छ भन्ने कुरो नै धेरै कुरोको ज्ञान मलाई आएको, धेरै कुरोमा सजिलो भएको क्रिस्चियन जीवनमा यी सबै पवित्र आत्माको भरपुरी पाइसकेपछि जबदेखि मैले अन्य भाषा बोल्न लागेँ, अनि सुरुमा 1-2 शब्द मात्रै भन्थेँ भनेदेखि अहिले चाहिँ मलाई बानी लागेको छ नि म जहिले पनि अन्य भाषामा बोल्न सक्छु, किनकि पवित्र आत्माले मलाई नयाँ नयाँ शब्दहरू दिइराख्नुहुन्छ। अनि म बोल्दै जान्छु, अनि प्रभुले मलाई नयाँ नयाँ कुराहरू देखाउँदै जानुभएको छ। यसकारण आज हामीको समय कम्ती भयो। म अर्को हप्तादेखि फेरि तपाईँलाई पवित्र आत्माको बप्तिस्मा पाएकाले अन्य भाषा बोलेर उनीहरूको जीवनमा जुन प्रकारको फाइदा आउँछ, के हामीलाई फाइदा हुन्छ त्यस विषयमा म तपाईँलाई कतिवटा कुरा बताउन चाहन्छु। आज मैले तपाईँलाई बताएको कुरा चाहिँ यति मात्रै हो कि जब हामी अन्य भाषामा जब हामी बोल्न लाग्छौँ, प्रभुको महिमा हुन्छ हाम्रो जीवनबाट। मैले भन्न चाहेको छु किनभनेदेखि कतिजनालाई सायद तपाईँहरू जब स्तुति प्रशंसा आराधना गर्दै बेलामा, प्रभुलाई धन्यवाद चढाउँदै बेलामा भनौँ न, तपाईँले नेपालीमा बोल्नु छोड्नुहुन्छ होला, तपाईँ नेपालीमा बोल्नु बिर्सनुहुन्छ यस्तो प्रकारले, अनि तपाईँको मुखबाट अरू शब्दहरू आउन लाग्छन् होला। त्यति बेला तपाईँ आत्तिनु भएन। पवित्र आत्मा आफैले नै तपाईँको जिब्रोलाई लिएर नयाँ नयाँ कुराहरू बोल्न लागेको, अनि तपाईँ आत्तिनु भएन। कतिजना मान्छेले भन्छ है भूत आत्माले बोल्छ, भूत आत्मा अहिले होसियार गर्नुपर्छ। हामीले त्यसो डराउनु पर्ने कारणै छैन, किनकि जब हामी प्रभुमा हामी ध्यान दिइराखेको छौँ, प्रभुको स्तुति प्रशंसा गरिराखेको छौँ, अनि झट्टै हामीलाई प्रभुले अन्य भाषा दिनुभयो र अन्य भाषामा बोल्न लाग्यो, तपाईँले मलाई यहाँभित्र थाहा हुन्छ, हामीमा डर हुँदैन, हामी आत्तिँदैनौँ, एक किसिमको शान्ति आनन्द खुसी हामीलाई हुन्छ। जस्तै आज हामी अन्य भाषामा बोल्दाखेरि हामीलाई त्यो कुरो थाहा हुन्छ नि, हामी बताउन सक्दैनौँ कस्तो प्रकारको, एक प्रकार ढुक्कै प्रभु कति नजिक हुनुहुन्छ, प्रभु कति प्यारो हुनुहुन्छ, कति प्रेमी हुनुहुन्छ, कस्तो प्रकारले प्रभुको नजिकमा हामी आफैलाई अनुभव गर्न लाग्छौँ। अन्य भाषा बोल्दाखेरि त्यस्तो हुँदो रहेछ प्रियहरू। यसो मैले भन्न चाहेको कुरो चाहिँ कतिवटा विघ्न बाधाहरू हुन्छन्, दिइराखेको छन् मानिसहरूले, त्यतिर ध्यान दिनु भएन, हामी तयार हुनु पऱ्यो। अनि यसको लागि हामीलाई तिर्खा चाहिँ हुनपर्छ। चाहिँदैन मलाई यस्तो खालको कुरो भन्नेहरूले उनीहरूले पाउँदैनन्। तपाईँले मेरो भित्रमा तिर्खा हुनुपर्छ। प्रभु तपाईँले मलाई पवित्र आत्माको भरपुरी दिनुभएको छ, पवित्र आत्माको बप्तिस्मा मैले पाएको छु, अनि यो भाषा पनि मलाई दिनुहोस्।
यसको लागि मलाई चाहना छ, इच्छा राख्नु पर्यो, दीर्घ राख्नु पर्यो, अनि प्रभुले तपाईँको दीर्घ पुरा गरिदिनुहुन्छ। अनि जब तपाईँले पाउनुहुन्छ, यसले तपाईँको जीवनमा कति धेरै फाइदा गर्दछ तपाईँको क्रिस्चियन जीवनमा नि। यी फाइदाको कुराहरूलाई हाम्रो फेरि अर्को हप्ता प्रभुको इच्छा भयो भने कि हामी अर्को हप्ता हामी सिक्नेछौँ है। मलाई त धेरै खुसी लागेको छ तपाईँले जतिजनाले पवित्र आत्माको बप्तिस्मा ग्रहण गर्नुभएको छ, एकदमै खुसीको कुरो। प्रभुले तपाईँलाई ख्रिस्टीय जीवन जिउनको लागि शक्ति सामर्थ्य दिनुहुन्छ। तपाईँको नजिकमा प्रभु हुनुहुन्छ अनि तपाईँलाई प्रभुले कति विशेष प्रभुको उद्देश्य जो छ नि तपाईँको जीवनको लागि, त्यो उद्देश्य पुरा गर्ने काममा प्रभुले तपाईँलाई कति आशिष दिँदै जानुहुनेछ। अनि ती भाइ बहिनीहरूले अझसम्म पवित्र आत्माको बप्तिस्मा माग्नुभएको छैन, माग्नुहोस् प्रभुसँग। तपाईँले पाउनुपर्छ, यो त पाउनुपर्छ तपाईँले। अनि त्यहाँदेखि प्रभुको महिमा तपाईँको जीवनबाट हुनेछ। यस कारण अरू कुराहरूको लागि हामी प्रभुसँग प्रार्थना गरौँ अघि, अनि अर्को हप्ता प्रभुको इच्छा भयो भने हामी फेरि भेटेर अरू कुराहरू सिक्दै जानेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। हामी तपाईँलाई कति धन्यवाद चाहन्छौँ प्यार पिता, तपाईँले हामीलाई ख्रिस्ट येशू प्रभुमा बचाउनु भएको छ, मुक्ति दिनुभएको छ, उद्धार दिनुभएको छ हामी जस्ताहरूलाई। यसलाई तपाईँको अनुग्रहको कारणले हो, हामीको योग्यताको कारणले होइन। हामी त कोही पनि योग्य छैनौँ यस्तो खालको मुक्ति पाउनलाई। तर यो त तपाईँले हामीलाई प्यार गर्नुभयो, प्रेम गर्नुभयो, हामीमाथि तपाईँको अनुग्रह रह्यो, अनि हामीले ख्रिस्ट येशू प्रभुलाई आफ्नो मुक्तिदाता प्रभु ग्रहण गर्न पायौँ। त्यति मात्र होइन, हामी माग्नेहरूलाई तपाईँले पवित्र आत्माको बप्तिस्मा दिनुभयो। धन्यवाद तपाईँलाई, हामीले पवित्र आत्माको बप्तिस्मा पाएका छौँ। अघि येशू प्रभुलाई ग्रहण गर्दाखेरि पवित्र आत्माको छाप पाएका थियौँ भनेदेखि अब पवित्र आत्माको भरपुरी माग्यौँ हामीले, तपाईँले हामीलाई दिनुभएको छ, हामी तपाईँलाई धन्यवाद चाहन्छौँ। अनि आज हामीले पवित्र आत्माको बप्तिस्मा पाएका लक्षणको बारेमा एउटा कुरा चाहिँ हामीले हेऱ्यौँ, चिन्ह चाहिँ एउटा त्यो अन्य भाषाको कुरो रहेछ। यस विषयमा मलाई अझ राम्ररी बुझाउनुहोस् तपाईँले। अनि जस्तै हामी यस विषयमा अझै अध्ययन गर्नेछौँ, तपाईँले पवित्र आत्माद्वारा सिकाउनुहोस् हामीलाई यो अन्य भाषाको कुरो हो, अझै पनि राम्ररी बुझ्न सकौँ, अझै राम्ररी सिक्न सकौँ, अनि हाम्रो जीवनमा अझै धेरै हामी आशिष पाउन सकौँ तपाईँको महिमाको लागि। धन्यवाद धन्यवाद धन्यवाद। तपाईँ हाम्रो साथ पाउनुहुन्छ, असल कुराहरू दिनुहुने परमेश्वर तपाईँ। तपाईँले हामीलाई कति प्यार गर्नुहुन्छ, कति असल वरदानहरू तपाईँले हाम्रो लागि राखिदिनु भएको छ। अनि यी सबै कुराको लागि तपाईँलाई धन्यवाद चढाइरहने अनुग्रह दिनुहोस्। हाम्रो प्रार्थना धन्यवाद स्तुति ग्रहण गर्नुहोस्। आफैलाई तपाईँको हातमा जिम्मा लाउँछौँ। हाम्रो धन्यवाद ग्रहण गर्नुहोस्, आशिष दिनुहोस् येशू प्रभुको नाममा। अनि प्रभु येशू ख्रिस्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति हामी सबैजनासँग सदा सर्वदा रहून्। आमेन। ल सबैलाई जय मसीह। प्रभुको आत्मा मेरो हृदयमा छ, म गाउँछु दाउदै। जब प्रभुको आत्मा मेरो हृदयमा छ, म गाउँछु दाउदै। म गाउँछु दाउदै। प्रभुको आत्मा मेरो हृदयमा छ, स्तुति गर्छु दाउदै। जब प्रभुको आत्मा मेरो हृदयमा छ, स्तुति गर्छु दाउदै। हाम्रो हातहरू उचालेर गाउँ, स्तुति गर्छु दाउदै। स्तुति गर्छु